बागमती प्रदेश प्राविधिक सहायक शिक्षा प्रशासन पाँचौं तह अन्तर्गत प्रथम पत्रका लागि सोधिने महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। एकाइ 2बाट सुरुवात गरौँ। आज सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्ट 2.1मा छ। कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट 2.1मा छ। कार्यालय अफिस र परिचय महत्त्व र कार्य र प्रकारहरू। अब अफिस सम्बन्धमा कार्यालयको सम्बन्धमा कार्यालय शब्द कार्य प्लस आलय मिलेर बनेको हो, जसमा कार्यको अर्थ काम र आलयको अर्थ स्थान हुन्छ। तसर्थ सतही रूपमा हेर्दा कार्यालयको अर्थ काम गर्ने स्थान हुन्छ। निश्चित उद्देश्य प्राप्त गर्नका लागि आवश्यक यन्त्र तथा उपकरणहरू, दक्ष जनशक्ति, निर्दिष्ट योजना, आर्थिक व्यवस्थापन लगायत सम्पूर्ण कुराहरूको उचित व्यवस्थापन गर्ने कार्य नै कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापन अन्तर्गत पर्ने मुख्य कुराहरू: योजना, जनशक्ति व्यवस्थापन, बजेट व्यवस्थापन, सङ्गठन समन्वय, सर्वोत्तम कार्य पद्धतिको प्रयोग र उपयुक्त वातावरणको व्यवस्था। कार्यालय व्यवस्थापन भन्नाले पूर्व निर्धारित लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि कार्यालयद्वारा व्यवस्थापनका सिद्धान्तहरू व्यवहारमा लागू गर्ने कला हो। व्यवस्थापनका सिद्धान्तहरू लागू गर्दै कार्यालयलाई जनउत्तरदायी, प्रभावकारी, मितव्यापी, सरल र आकर्षक बनाउनका लागि कार्यालय व्यवस्थापन अवधारणाको विकास भएको हो। यसले कार्यालयलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न मद्दत गर्दछ। कुनै निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित डिपार्टमेन्ट अर बिल्डिङ युज टु प्रोभाइड अ पार्टिकुलर सर्भिस। अक्सफोर्ड डिक्सनरीमा कार्यालयको क्रियाकलापहरूलाई समग्रमा पोस्टकोर्पमा समेट्न सकिन्छ, जसमा पी भनेको प्रपोज, ओ भनेको अर्गनाइजिङ, एस भनेको स्टाफिङ, डी भनेको डाइरेक्टिङ, को भनेको कोअर्डिनेटिङ, त्यसैगरी आर भनेको रिपोर्टिङ र बी भनेको बजेटिङ रहेका छन्। त्यसै गरेर कार्यालय अफिस, ओको अर्थ ओपन, कुनै कार्य सम्पादन तथा निश्चित लक्ष्य हासिल गर्नका लागि खोलिएको, या भनेको फाइनेन्स, आर्थिक स्रोत साधनको व्यवस्था गरिएको, या भनेको फिक्स टाइम, निश्चित कार्य समय तोकिएको, आई भनेको इन्स्टिट्युसन संस्था सङ्गठन, त्यसै गरी सी भनेको चाहिँ कन्ट्रोलिङ मेकानिजम अनि कन्सल्टेन्सी नियन्त्रण नियमनको व्यवस्था भएको निरन्तर, यी भनेको चाहिँ इक्विपमेन्ट जसलाई भौतिक मानवीय तथा अन्य उपकरणहरूको व्यवस्था भएको स्थानमा आर्थिक भौतिक र मानवीय स्रोतको संयोजनसहित स्थापित सङ्गठन कार्यालय हो। कार्यालय व्यवस्थापनभित्र समेट्ने विषयवस्तुहरू: योजना प्लानिङ, सङ्गठन अर्गनाइजेसन, जनशक्ति व्यवस्थापन स्टाफिङ, निर्देशन डाइरेक्सन भयो, समन्वय कोअर्डिनेसन, त्यसै गरेर बजेट व्यवस्था बजेटिङ अनि प्रतिवेदन रिपोर्टिङ। सरसट्ठीमा रहेको छ कार्यालय व्यवस्थापनका विशेषताहरू: निश्चित उद्देश्य, व्यक्ति वा व्यक्तिहरूको समूह व्यवस्थापन, स्रोत साधनको अधिकतम प्रयोग, व्यवस्थापकीय प्रक्रियाको प्रयोग, सूचना तथा सञ्चार आदानप्रदान, आन्तरिक र बाहिरी वातावरण, समन्वय तथा सहकार्य, प्रतिवेदन, लक्ष्य प्राप्तिमा अग्रसर, नियमितता, समयको पालना। कार्यालय व्यवस्थापनको महत्त्व: कार्यालयको दक्षता अभिवृद्धि गर्न, सूचना तथा तथ्याङ्कको प्रभावकारी प्रवाह गर्न, कर्मचारीहरूको उत्प्रेरणा र मनोबल अभिवृद्धि गर्न, तोकिएका लक्ष्य समयमा नै जनशक्तिबाट लक्ष्य हासिल गर्न, कार्यालयका कार्य कक्षहरू बाहिरी वातावरण अनुकूल बनाउन, कार्यालयको कारबाहीमा एकरूपता ल्याउन, कर्मचारीहरूमा आपसी सहकार्य अभिवृद्धि गर्न, जनसम्पर्क अभिवृद्धि गर्न, लागत न्यूनीकरण गर्न, व्यवस्थित तरिकाले नियन्त्रण गर्न, प्रभावकारी सुपरभिजन र अनुगमन गर्न, परिवर्तनमुखी व्यवस्थापन सञ्चालन गर्न, गुनासो व्यवस्थापनमा सहयोग पुर्याउन। कार्यालय व्यवस्थापनका उद्देश्य तथा कार्यहरू: कार्यालयका लक्ष्य तथा उद्देश्यहरू हासिल गर्नु, कार्यालयको काम कारबाहीमा एकरूपता ल्याउनु, कार्यालयलाई चुस्त दुरुस्त बनाई कार्य सम्पादनमा मद्दत पुर्याउनु, छिटो छरितो मितव्यापी र प्रभावकारी प्रशासन सञ्चालन गर्नु, सही जनशक्ति सही समयमा सही ठाउँमा व्यवस्था गर्नु, प्रशासनिक कार्यहरूलाई समय अनुकूल परिवर्तनशील बनाउनु, जनभावना अनुरूपका कार्यहरू गराउनु रहेको छ। अनि 2.1.2मा रहेको छ 2.2मा रहेको छ सहायक स्तरका कर्मचारीका कार्य र गुणहरू। कर्मचारी: कार्यालयको निश्चित लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि कार्यालयमा अहोरात्र खटिने व्यक्ति नै कर्मचारी हो। सङ्गठनका विभिन्न स्रोत साधनहरूमध्ये सजीव तथा क्रियाशील साधनको रूपमा कर्मचारी रहेका हुन्छन्। सरकारी तथा अर्धसरकारी कार्यालयमा निश्चित जिम्मेवारी प्राप्त व्यक्तिहरू नै
कर्मचारी हुन्। सहायक कर्मचारी कार्यालय सम्बन्धी कार्यमा प्रत्यक्ष वा परोक्ष रूपले जिम्मेवारीपूर्ण ढङ्गबाट सहयोग गर्ने कर्मचारी नै सहायक कर्मचारी हुन्। कार्यालय नियमित सञ्चालन गर्न तथा कार्यालयको दैनिक कार्यहरू नियमित रूपमा सञ्चालन गर्न सहायक कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सहायक कर्मचारीका कार्यहरू दैनिक कार्य योजना तयार गर्ने, टेलिफोन तथा फ्याक्स गर्ने, त्यसैगरी रिपोर्ट गर्ने र उल्था गर्ने, फाइलिङ गर्ने, दर्ता चलानी, चिठीपत्र सञ्चालनका साथै इमेल, इन्टरनेट सञ्चालन, सेवाग्राहीलाई भेटी आवश्यकता अनुसार काम गर्ने, भ्रमण प्रतिवेदन तयार गर्ने, आर्थिक अभिलेख व्यवस्थित ढङ्गले राख्ने, आवश्यकता अनुसार आधुनिक प्रविधिको प्रयोग गर्ने, विभिन्न कार्यहरूका सम्बन्धमा कार्यालयका प्रमुखलाई स्मरण गराउने। सहायक कर्मचारीका गुणहरू सरसफाइ, स्मार्ट व्यक्तित्व, संयमता, बोलीमा मधुरता, सकारात्मकता, सहयोगी भावना, सबैसँग शिष्ट व्यवहार, विनम्रता, काममा कार्यकुशलता, अभिरुचि, विश्वसनीय कामको पालना तथा नियमितता। 2.13 मा कार्यालय स्रोत साधन भनेको छ। अफिस रिसोर्सेस परिचय र प्रकार कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने सम्पूर्ण स्रोत र साधनहरू नै कार्यालय स्रोत साधन हो। जनशक्ति, सञ्चार, यातायात, आय स्रोत, औजार जस्ता साधन नै कार्यालय साधन हुन् अथवा वित्तीय, भौतिक र मानवीय साधन। यी साधनमध्ये कुनै पनि एक मात्रको कमी भएमा पनि कार्यालय सुचारू रूपले सञ्चालन हुन सक्दैन। कार्यालयको उद्देश्य पूरा गर्न स्रोत साधनको उपलब्धता ठिक समय र ठिक अवस्था हुनुपर्छ। कार्यालय स्रोत साधनको आवश्यकता नियमित रूपले कार्यालय सञ्चालन गर्न, उद्देश्यअनुसार कार्य गर्न, दक्षताका साथ कार्य सम्पादन गर्न, कार्यलाई छिटो छरितो गर्न, विश्वसनीय तरिकाले कार्य सम्पादन गर्न, कार्यमा चुस्तता र छिटो छरितो बनाउन, कार्यालयका आवश्यकता पूरा गर्न। प्रकार मानवीय साधन, भौतिक साधन, वित्तीय साधन, सञ्चार, यातायात, आय स्रोत। 2.1.4 मा छ कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन। सञ्चार कुनै व्यक्ति, वस्तु वा विषयसँग सम्बन्धित जानकारी, तथ्य, विवरण, विचार आदि सूचना हो। सूचनाहरू एक स्थानबाट अर्को स्थानमा एक व्यक्तिबाट अर्को व्यक्ति, एक संस्थाबाट अर्को संस्थामा हस्तान्तरण हुने प्रक्रिया नै सञ्चार हो। सञ्चार एक व्यक्तिबाट अर्को व्यक्तिमा सूचना, सन्देश, विचार एवं ज्ञान पुर्याउने प्रक्रिया एवं माध्यम हो। यसमा प्रेषक र प्रापक दुई पक्ष हुनु आवश्यक छ। सञ्चारका सूचना र जानकारी पठाउने व्यक्तिले जे भन्न चाहेको छ सो सूचना वा जानकारी पाउने व्यक्तिले पनि सोही अर्थमा बुझेको हुनुपर्छ। त्यसैले सञ्चारलाई अर्थको हस्तान्तरण र बुझाइ पनि भनिन्छ। प्रेषक र प्रापक दुवै पक्षबीच विचार, ज्ञान, जानकारी वा चेतनाको समुचित आदान-प्रदान र स्पष्ट बुझाइ बिना सञ्चार प्रभावकारी नहुने भएकोले सञ्चारलाई दोहोरो प्रक्रियाको रूपमा लिन सकिन्छ। सञ्चार एक व्यवस्थित र निरन्तर प्रक्रिया हो। यसले विचार, दृष्टिकोण एवं चेतनाको अन्तर्क्रिया गरेर समस्याको समाधान गर्न सहयोग गर्दछ। सङ्गठनात्मक सञ्चार सम्बन्धी कार्यको लागि सञ्चार अति आवश्यक तत्त्व हो, किनभने नेतृत्व, नियन्त्रण, समन्वय, निर्देशन आदि जस्ता कार्यहरू सञ्चार बिना सम्भव हुँदैन। सूचना तथा विचार आदान-प्रदान गर्नु र परस्पर समझदारी तथा सहयोगको विस्तार गर्नु सञ्चारको प्रमुख कार्य हुन्। सञ्चार प्रणालीले सञ्चारको पथ निर्धारण गर्दछ, अर्थात् प्रेषकले प्रापकलाई समाचारको हस्तान्तरण गर्ने पथहरू नै सञ्चार प्रणाली हो। सञ्चार एउटा दोहोरो प्रक्रिया भएकाले यो प्रभावकारी हुन्छ, किनकि सूचना दिने र सूचना पाउने दुवैमा प्रष्ट विचारहरूको आदान-प्रदान हुन्छ। कार्यालयमा सञ्चारको महत्त्व। सेवाग्राहीको क्षेत्रमा महत्त्व सम्पूर्ण सदस्यहरूलाई सूचना उपलब्ध गराउँछ। सञ्चारको माध्यमबाट कार्यालयका गतिविधिहरूको जानकारी सरकारवाला समक्ष प्रदान गर्दछ। सेवा प्रदायकको क्षेत्रमा महत्त्व सार्वजनिक उत्तरदायित्व वहन गर्न सहयोग गर्दछ अनि सार्वजनिकका कार्यमा पारदर्शिता बढ्दछ। त्यसै सार्वजनिक कार्यमा चाहिँ पारदर्शिता बढ्दछ। समयको क्षेत्रमा महत्त्व समय बचत हुन्छ। कम समयमा आवश्यक सूचना प्रवाह गर्न सकिन्छ। समस्या पहिचान गर्न सहयोग पुग्दछ।
राजनीतिक क्षेत्रका महत्त्व सूचनाको हकलाई सुनिश्चितता प्रदान गर्दछ। सञ्चारले व्यवस्थापन पक्षको सन्देश र विचारलाई सङ्गठनको निम्न तहसम्म पुर्याउन मद्दत गर्दछ। अन्य महत्त्व सञ्चारले मालिक र कर्मचारी बीचको घनिष्ठता बढाउँछ। यसले सल्लाह सुझाव तथा गुनासाहरूबाट माथिल्ला तहका कर्मचारीलाई पृष्ठपोषणमा सुविधा पुर्याउँछ। सञ्चार प्रक्रियाका तत्त्वहरू। सञ्चार प्रणालीले सञ्चारको पथ निर्धारण गर्दछ, अर्थात् प्रेषकले प्रापकलाई समाचारको हस्तान्तरण गर्ने पथहरू नै सञ्चार प्रणाली हो। प्रेषक। सञ्चार प्रक्रियामा प्रेषक एक व्यक्तित्व, समूह वा सङ्गठन हो जसले सन्देश प्रवाह वा हस्तान्तरण गर्दछ। आफूले प्रवाह गर्न चाहेको सन्देश निर्माण गर्ने, सङ्कलन गर्ने र सम्बन्धित पक्षसमक्ष प्रवाह गर्ने कार्य प्रेषकले गर्दछ। सन्देश वा सूचनाहरू निर्णय, जानकारी, निर्देशन वा अनुरोधको रूपमा प्रवाह गर्न सकिन्छ।